व्हाट्सअप होप सबैजना सन्चै हुनुहुन्छ। वेलकम टु माई अनदर ब्लग। आज चाहिँ हामी चाहिँ के भरे त्यो नाम पार्वतीपुर जाँदैछौँ। पार्वतीपुर चाहिँ हामी चाहिँ भाइको वर्तमान कार्ड पुऱ्याउन जानु लाग्छ। सो लास्टसम्म हेरिदिनु होला। लास्ट भन्छ हामीलाई 5 लाख दिएर 5 लाख दिएको छ। धन्यवाद, धेरै धेरै धन्यवाद। रेस्पेक्ट इच अदर। के एक्लै बोलेर के कोसँग बोल्ने हो त? एक्लै त बोल्नु साइले। सो गाइज उता भेटौँला। नारायणी ब्रिज गाइज, त्यो नारायणी ब्रिज है। धेरै पुरानो हो। मैले साइलेन्ट भन्नु गर्ने बिर्सिरहेको छु बेला बेलामा। द्याट्स नट गुड है। राम्रो होइन। गाइज ओहो कति धुलो यहाँ रहेछ। कति धुलो यार, धुलो गऱ्यो। यो चाहिँ 24 कोठी है गाइस। यो 24 कोठी हो गैडाको। यता राइटमा जाने। गाडीहरू चढिन्छ होइन। अब चाहिँ शारदानगर अनि पार्वतीपुर अनि कता कता के नाम छ। गाडी चढ्ने चाहिँ यहीँबाट हो। गाडी चढ्ने चाहिँ यहीँबाट हो।
रामपुर छौँ। रामपुरमा यहाँ रोक्नुको कारण चाहिँ गोप्रो चाहिँ आफै अफ भयो कि रेकर्ड गरेर चाहिँ आफै अफ भयो। त्यही भएर चाहिँ रोकेर एकचोटि हेरेको। अब चाहिँ हुन्छ होला सायद, नत्र त्यो मेहनत फेरि सब चकनाचुर हुन्छ नि त। फेरि भ्लग गराएको त मजा भएन नि। कुन ठाउँको यो मलाई पनि थाहा छैन तल सोधेको। गुम्बा होला नि। एउटा गुम्बा मन्दिर छ कि गुम्बा हो र? मन्दिर र गुम्बा पनि चिन्दैन क्या हो। एउटा दामी घर नि दामी घर नि रोकेर हामीले लोकेसन हेरेको छौँ कि त्यहाँ हिँडेर चिन्ने होइन। जाम जाम पुरै हजुर पुऱ्याउनु त के ठुलो कुरो होइन कि यहाँ लामो बाटो गयो भने ल्याङ होइन भनेको। पेट्रोल महँगो छ। पेट्रोल महँगो भएर लाग्यो कहाँ ठुलो कुरै हो तर भए पनि यार फेरि त्यो ट्रक आयो टिप्पर पछि आइसक्यो अहिले। बाटो यहाँ कस्तो खालको हो यार। के हो यसलाई के भन्छ? के बनाएको यो? के आइडिया छ तँलाई? यो के हो यो? ड्र्यागन फ्रुट। यो के अरे? ड्र्यागन फ्रुट। फ्रुट हो यो? ड्र्यागन फ्रुट चाहिँ के हुन्छ यसमा? खाने हो? खाने लो खाने त हुन्छ। कस्तो मिठो हुन्छ? खास खान्छु। कहिले खाइस? खान्छु कि यो लोकेसन कहाँ देखाएको कि कहिले त ब्राइटनेस हेर्नु अहिले आफू कहाँ अहिले ध्यान पऱ्यो त्यही त हो नि। अन्त म हेर्छु त्यो त यहाँबाट त जाने देखाएको त कि यहाँबाट बाटो छ क्या? भरतपुर 28 15 त्यो लिएर भएन। अनि राइड किन भन्नु? पहिला यस्तो ए मुला खोला बगी थियो अहिले खोला छैन हेर्न। त्यही त धेरै म पहिला आउँदा झन् कस्तो थियो कि सब हराएको थियो। साइकल कसैले यहाँनिर मैले कुदाउने
फाइनली पुग्यो। यसले कहाँ कहाँ घुमायो यार। कस्तो राम्रो पर्ने दिन हो ल्याउन ल्याइस् तर धेरै घुमाइस् कि त अहिले। ल ल गाइस हामी अब यहाँ फर्किङ लाग्यो है, कार्ड दियौँ अब फर्किङ लाग्यो। अब राइडको मजा लिनु हजुरहरू चाहिँ 40% भयो त यार। अडियो त कट हुन्छ होइन र? होइन कट हुँदैन। अघिकै उताले फर्किनु राम्रो है। राम्रो खिच्ला प्रत्यक्ष रूपमा हन्डाले जितिसकेको छ हामीलाई, हेर्नु होला। प्रत्यक्ष रूपमा अब क्लियर कसरी चाहिँ क्लियर छ हेर्दा मैले
120 पुग्न ल्याएको छैन सुपर बाइक गरेर एकछिन पुग्न ल्याएको 120 भनेको लामो चाहिन्छ बाटो त अनि त्यसमा पनि ब्रेक लाउने टाइम पाउनु पऱ्यो कस्तो छोयो फेरि ट्याङ्कीले के अरे यो साइलेन्सरको त्यो भाडो या त्यत्रो हानेर आजकल मैले चलाएर उसले घर ल्याएर किनेको त तैँले त नि राइट कि राइट भनेर मैले लेफ्टबाट जुन बाटो आयो त्यहाँबाट फर्किन्थेँ नि हो सर्टकट रहेछ लास्ट यही सर्टकट त्यो सर्टकट त्यत्रो बेर कहाँबाट ल्याएर घर पुऱ्यायो ए भित्रै हालिदिन्छ यार लास्टै उ भयो स्टार्ट हुन नि मान्दैन त खटखट गर्छ